नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले सत्ता गठबन्धन कुनै हालतमा पनि नटुट्ने बताउनु भएको छ। बुधबार विराटनगरमा भरतमोहन अधिकारीको तेस्रो स्मृति दिवस तथा ज्येष्ठ नागरिक कार्यक्रम तथा प्रविधिमूलक शिक्षा कार्यक्रमको उद्घाटन गर्दै नेता खनालले लोकतन्त्र र संविधान रक्षाका लागि गठबन्धन निर्माण गरिएकोले कुनै हालतमा पनि नटुट्ने बताउनु भएको हो। उहाँले लोकतान्त्रिक मूल्य मान्यताको रक्षाका लागि पनि गठबन्धन आवश्यक भएको तथा समाजवादी क्रान्ति र रूपान्तरणका लागि यसलाई निरन्तरता दिनुपर्ने उल्लेख गर्नुभयो। खनालले आफ्नो पार्टीका सांसदलाई निकाल्ने कसैको तागत नभएको दावी समेत गर्नुभयो। उहाँले मनमोहन अधिकारी प्रधानमन्त्री र भरतमोहन अधिकारी अर्थमन्त्री भएको कम्युनिस्ट सरकारले ज्येष्ठ नागरिक लगायतलाई सामाजिक सुरक्षा भत्ता दिएर सम्मानित गर्ने परम्परा सुरु गरेको बताउनुभयो। प्रश्नहरूले यो गठबन्धनलाई असर पार्नुपर्ने आवश्यकता छैन होइन, अब कसै कसैले पार्न खोज्छन् भन्ने बेग्लै कुरा हो। हामी त्यो ढङ्गले असर पारेर जानुपर्छ भन्ने मान्यता राख्दैनौँ र अहिले पनि गठबन्धन छ। यो गठबन्धनको उद्देश्य भनेको लोकतन्त्रलाई बचाउने हो, संविधानलाई बचाउने हो, लोकतान्त्रिक मूल्य र मान्यतालाई बचाउने हो। भरतमोहन अधिकारी स्मृति प्रतिष्ठानले सुरु गरेको आधारभूत तथा प्रविधियुक्त शिक्षा कार्यक्रममा 40 ज्येष्ठ नागरिकलाई एक वर्षसम्म प्रविधियुक्त शिक्षा दिइने बताइएको छ।